गोर्खा हित सर्वोपरि। सिलगढीको गुरुङ बस्ती स्थित भानुभक्त समितिको तत्वावधानमा कोरोनाको मुफ्त भ्याक्सिन लगाइने कार्यक्रम सम्पन्न गरियो। केही दिन अघि तराई लायन्स क्लबको अगुवाईमा सम्पन्न भएको कोरोना भ्याक्सिन लगाइने कार्यमा पनि भानुभक्त समितिको तर्फबाट 100 जनालाई कोरोना भ्याक्सिन उपलब्ध गराएका थिए। यसपटक समितिले आफ्नै आयोजनामा 200 अधिक मानिसहरूलाई कोरोनाको भ्याक्सिन लगाएका छन्। भानुभक्त समितिको पहलमा निरन्तर अनेकौं जनमूलक कार्यहरू सम्पन्न हुँदै आइरहेको छ भने समितिले आवश्यक मन्दहरूको निम्ति निस्वार्थ रूपमा सेवा पनि पुर्याउँदै आइरहेको छ। चलिरहेको छ र भानुभक्त समितिले पहिला पनि 2020 महामारीको बेला हामीले यहाँ यस भवनमै हामीले 1 महिना भोजनको वितरण गरेको थियौँ। 2,250 मानिसहरूलाई भोजन वितरण गरेको थियौँ र योपालि 2021 जुन महामारी भयो भएन, धेरै मानिसहरू मऱ्यो। हाम्रो भानुभक्त समितिको 4 जना मे महिनामा 4 जना हाम्रो 20 जना सदस्यहरू जस्तो हाम्रो समितिका प्रेसिडेन्ट, अध्यक्ष, सल्लाहकार अनि कार्यकारिणी सदस्य 2 जना हाम्रो बिच रहेन, मे महिनामा जित्नुभयो र हाम्रो भानुभक्त धेरै क्षति भइरहेको म महसुस गरिरहेको छु। र यसपालि 2021 हामीले एउटा भ्याक्सिनको कार्यक्रम गऱ्यौँ। भ्याक्सिन हामीले 2010 अस्ति 2021 दिन 10 जुनमा हामीले मरवाडी प्यालेसमा हामीले तराई जिल्लाको माध्यमबाट हामीले यहाँ 150 जनाको हामीले लगाएको थियौँ भ्याक्सिन इन्जेक्सन हामीले कार्यक्रम गरेको थियौँ। योपालि 19 जुनको दिन हाम्रो निजी भवनमा भानुभक्त समितिमा 200 दिन 250 मानिसहरूलाई हामीले भ्याक्सिन लगाइरहेको छ। आज कार्यक्रम भइरहेछ, यसमा धेरै जनाको सहयोगले सद्भावनाले यो कार्यक्रम हामीले गर्न सक्यौँ। विशेष गरेर म हाम्रो सिलगढीका श्रमिक सेवी दिनेश छेत्रीज्यूलाई, हाम्रा श्रमिक सेवी एसके छेत्रीज्यूलाई अनि हाम्रा सन्तोष खड्काज्यू, उहाँलाई मुनिमुनि धन्यवाद पठाउन चाहन्छु। उहाँको नेतृत्वमै उहाँको सहयोग सद्भावनाले भएको र आज हाम्रो यहाँ कार्यक्रममा भानुभक्त समितिमा यो त 200 क्याम्प हो तर भानुभक्त समितिमा चाहिँ हामीले यसपालि आज गर्नु सक्यौँ। र आज यहाँ हाम्रो गोपालमा साथ हुनुहुन्थ्यो, हाम्रो एसएमटीका एडमिनिस्ट्रेटर राणा सरकारजी हुनुहुन्थ्यो, हाम्रो मिलन रुचालज्यू, हाम्रो यसके छेत्रीज्यू, धेरै मानिस व्यक्तिहरू गणगण व्यक्तिहरू हाम्रो आज उपस्थित थियो आज कार्यक्रममा। र सबैलाई म भानुभक्त समितिबाट जसले यो सहयोग गरे आज हाम्रो कार्यक्रम यो पदको सारणामा जसले हाम्रो कार्यक्रम सफलता गर्नुको लागि हुनको लागि हामीलाई सहयोग गरे उहाँहरूलाई सबलाई मेरो मेरो धन्यवाद दिन चाहन्छु। अघिको दिनहरू पनि हामीले यस्तै मलाई सुन्नमा आइरहेको छ जुन 21 तारिकदेखि एभाइलेबलै हुन्छ जस्तो लागेको छ भ्याक्सिन, तर अलिकति भएन भनेदेखि हामी नेक्स्ट भानुभक्त समिति पाइलट गर्नेछौँ। फेरि त्यसको पनि हामीले एउटा कार्यक्रम राख्नेछौँ, त्यसरी नै 200-300 हामी त्यसरी गरेर राख्नेछौँ। जो जसले लगाउनु पाएको छैन, धेरैजना नानीहरू बाहिर पढ्छन् अहिले, जो जसले भ्याक्सिन लगाउँदैन उहाँलाई यातायात ट्रेनतिर चढ्नु दिँदैन, उहाँलाई भ्याक्सिनको लगाउने आवश्यक छ भन्ने सरकारको आदेश हो। तर यो आदेशले गर्दा सबले लगाउनै पर्ने भन्ने कुरा आएको छ र सबैले नै म अनुरोध गर्छु, जसले लगाएको छैन सबलाई म अनुरोध गर्छु भ्याक्सिन लगाउनुहोस्, आफू बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। यही म सबलाई आह्वान गर्न चाहन्छु। नमस्कार।